and foremost, I would like to thank Department of Physics and our respected sir, Dr. C.P. Khatarwa, Namchi Government College, and Sikkim University to provide me such a platform for making a video for partial fulfillment of BSc Honours on Physics at 5th semester, June to December 2020. And my name is Mustafa Muhammad and my roll number is 18NS0033, and this topic carry 25 marks instead of 25 practical examination. क्याथोड रे अस्किलोस्कोप यसलाई सर्टकटमा CRO पनि भनिन्छ। सो यो भनेको के हो फर्स्ट हामी यो बुझौँ। फर्स्ट अफ अल हामी यसको डेफिनेसन हेरौँ। Cathode ray oscilloscope (CRO) is an electronic equipment which is capable of giving visualization of input signal waveform. So CRO भनेको एउटा चाहिँ इलेक्ट्रोनिक इक्विपमेन्ट हो जसमा चाहिँ हामी सिग्नल वेभफर्म इनपुट गर्छ, त्यतिबेला हामीलाई डिस्प्ले हेर्न पाउँछ। सो त्यो सिग्नल वेभफर्म कस्तो देख्छ भनेर एक्चुअली CRO एउटा आउटपुट डिभाइस हो, किनभने जब हामी सिग्नल वेभफर्म इनपुट गर्दैछ त्यतिबेला एउटा डिस्प्ले दिन्छ, मिन्स एउटा आउटपुट दिँदैछ। सो त्यसले गर्दा CRO एउटा आउटपुट डिभाइस भयो। सो अब हेरौँ यो CRO कहाँ युज हुन्छ भनेर। इट क्यान बी युज फर द मेजरमेन्ट अफ भोल्टेज मेजर गर्नु पनि हेल्प गर्दै रहेछ, टाइम पिरियड अन्त फ्रिक्वेन्सीलाई पनि, एन्ड द फेज अफ द इनपुट सिग्नललाई पनि। सो बिल्डिङ ब्लक्स हेरे पनि CRO को CRT, भर्टिकल एम्प्लिफायर, डिले लाइन, ट्रिगर सर्किट, टाइम बेस्ड जेनेरेटर, हरिजेन्टल एम्प्लिफायर र पावर सप्लाई यो बिल्डिङ ब्लक हो CRO को। सो अब CRO को हामी ब्लक डायग्राम हेरौँ। सो CRO को ब्लक डायग्राममा हेर्दा CRT चाहिँ मेन पार्ट हो। सो CRT चाहिँ मेन पार्ट छ CRO को। सो CRT छोडेर अरू पनि ब्लक्सहरू छ, लाइक भर्टिकल एम्प्लिफायर, डिले लाइन, ट्रिगर सर्किट, टाइम बेस्ड जेनेरेटर, हरिजेन्टल एम्प्लिफायर। सो हामी यहाँ सिग्नल वेभफर्म इनपुट गर्छ, जेनरली त्यो सिग्नल चाहिँ विक हुन्छ, सो त्यसलाई एम्प्लिफाइड गर्नु लागि हामीले भर्टिकल एम्प्लिफायरमा पास गराउँछ। सो भर्टिकल एम्प्लिफायरले के गर्छ, त्यो विक सिग्नल एम्प्लिफाइड गरेर पास गर्छ। सो फर्स्ट सिग्नल चाहिँ कहाँ जान्छ, डिले लाइनमा जान्छ। सो डिले लाइनको के काम हो त्यो पनि बुझौँ एकछिनमा। अनि सेकेन्ड सिग्नल कहाँ जान्छ, यहाँ ट्रिगर सर्किट, टाइम बेस्ड जेनेरेटर अनि हरिजेन्टल एम्प्लिफायर भएर पास भएर जान्छ। सो बेसिकली डिले लाइनको काम के हो त्यो बुझौँ फर्स्ट। यहाँ हामी सोचौँ डिले लाइन छैन अरे, फर्स्ट सिग्नल आउँछ त्यो त भर्टिकल डिफ्लेक्सन भएर जान्छ, अनि सेकेन्ड सिग्नल छ त्यो त डाइरेक्ट त हरिजेन्टल डिफ्लेक्सनमा आइपुग्दैन, किनभने तिनवटा ब्लक्स पास भएर आउनु पर्यो। तिनवटा ब्लक्स पास भएर आउँदा सो इट टेक टाइम्स होइन, सेकेन्ड सिग्नलले टाइम लिन्छ यहाँ हरिजेन्टल प्लेटमा आउनु। सो त हाम्रो यहाँ स्क्रिनमा डिस्प्ले हुनु लागि त दुईवटा प्लेटमा सेम टाइममा सिग्नल आउनु पर्यो होइन। सो सेम टाइममा सिग्नल आइपुगोस् भनेर डिले लाइनले काम गर्छ। डिले लाइनमा के गरिदिन्छ भन्दा फर्स्ट सिग्नललाई के गरिदिन्छ, डिले गरिदिन्छ डिले लाइनले। सो किनभने दुईवटा प्लेटमा सेम टाइममा सिग्नल आओस् भनेर। सो सेकेन्ड सिग्नल हेरौँ। सो सेकेन्ड सिग्नल ट्रिगर सर्किटमा आउँदैछ। सो ट्रिगर सर्किटको काम के हो भने ट्रिगर गर्नु सर्किटलाई, नभने सिङ्क्रोनाइज गर्नु। सो यसलाई राम्ररी बुझौँ डायग्रामबाट। सो अब हामी ट्रिगर सर्किटको फङ्सन बुझौँ। सो यहाँ हामी सिग्नल वेभ फर्म छ है, अनि सेकेन्ड वेभ क्रिएट भएको छ हरिजेन्टल एम्प्लिफायरमा, जो चाहिँ स्विपिङ भएको छ एउटा। ओके, अब यहाँबाट यहाँ बुझ्दा यहाँदेखि स्टार्ट भएर यहाँदेखि स्टार्ट भएर यहाँसम्म एन्ड भएको छ। सपोज यहाँसम्म यहाँ पुग्दा चाहिँ 1 साइकल कम्प्लिट हुँदैछ है, 1 साइकल कम्प्लिट हुँदैछ। त्यसै स्विपिङमा पनि यहाँदेखि स्टार्ट भएर यहाँ पुग्दा 1 साइकल कम्प्लिट हुँदैछ एउटा सर्टेन टाइममा, माथि पनि एउटा सर्टेन टाइममा एउटा साइकल कम्प्लिट हुँदैछ है। सो यो जुन चाहिँ यहाँ 1 साइकल कम्प्लिट हुँदैछ अनि स्विपिङमा 1 साइकल कम्प्लिट हुँदैछ, त्यो चाहिँ सेम टाइममा कम्प्लिट होस् भनेर हेल्प गर्छ ट्रिगर सर्किटले। सो ट्रिगर सर्किटले के गर्छ, यो सिङ्क्रोनाइज गरिदिन्छ यो 1 साइकल कम्प्लिट होस् भनेर एट द सेम टाइममा। सो ट्रिगर सर्किटको काम त्यही हो। सो हामीले ट्रिगर सर्किटको काम बुझ्यौँ। सेकेन्ड हामी टाइम बेस्ड जेनेरेटरको काम बुझौँ। सो टाइम बेस्ड जेनेरेटरले के गर्छ भन्दा चाहिँ जुन चाहिँ भर्टिकल एम्प्लिफायरमा भर्टिकली सिग्नल पास भएको छ त्यसलाई हरिजेन्टलमा कन्भर्ट गरिदिन्छ। सो टाइम बेस्ड जेनेरेटरले भर्टिकली सिग्नललाई हरिजेन्टल सिग्नलमा कन्भर्ट गर्छ। जुन चाहिँ टाइम बेस्ड जेनेरेटरबाट पास भएको हरिजेन्टल सिग्नल छ त्यो विक हुन्छ, सो त्यसले गर्दा यहाँ हरिजेन्टल एम्प्लिफायर राखेको छ सो एम्प्लिफाइड गर्नु लागि। सो आफ्टर हरिजेन्टल एम्प्लिफायरबाट पास भएर हरिजेन्टल डिफ्लेक्सन प्लेटमा पुग्छ। सो यिनीहरू सबैको फङ्सन हामीले हेऱ्यौँ है CRO को। सो कोले कुन ब्लक छ के काम गर्छ भनेर। सो यहाँ अब सेकेन्डमा के छ, पावर सप्लाई छ। सो हाई भोल्टेज एन्ड लो भोल्टेज। सो हाई भोल्टेज चाहिँ पास गराउँछ CRT मा, बिकज CRT अपरेट्स ओन्ली अन हाई भोल्टेज।
एन्ड लो भोल्टेज छ त्यो चाहिँ अल सर्किट्समा पास गराउँछ, जस्तै ट्रिगर सर्किट्स भयो, देन टाइम बेस जेनेरेटर भयो, हरिजेन्टल एम्प्लिफायर भयो, भर्टिकल एम्प्लिफायर, डिले लाइनतिर पास गराउँछ लो भोल्टेज। सो यसरी यो फङ्सन हेऱ्यो भने इलेक्ट्रोन गन्सले इलेक्ट्रोन पास गराउँछ। सो जुन चाहिँ हामीले इनपुट गरेको छ सिग्नल वेभ फर्म, त्यो चाहिँ सिग्नल वेभ फर्म भर्टिकल डिफ्लेक्सन प्लेट र हरिजेन्टल डिफ्लेक्सन प्लेटमा आउँछ। सो कस्तो छ भनेर सो त्यहाँदेखि यहाँ स्क्रिनमा डिस्प्ले हुन्छ। सो यति नै हो ब्लक डायग्राम CRO को। सो होप सो तपाईँले सबैले बुझ्नुभयो होला, एन्ड थ्याङ्क यू सो मच फर वाचिङ।